वर्तमान र पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्रीज्यूहरू तथा मन्त्रालयका पदाधिकारीहरू, विधेयकका संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, सङ्घीय संसदका महासचिव सचिव लगायतका सचिवालयका कर्मचारीहरू, विषय विज्ञहरू लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अब म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकमाथि समितिले दफावार छलफल गरी तयार गरेको प्रतिवेदन सहितको विधेयक प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 को 21 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद, नमस्कार।